Subscribe to Mila Productions on YouTube. Like, share, and hit the bell icon for notifications. जिन्दगीको यात्रा एकनासको भइरह्यो भने पनि भोगाइ र त्यसको अनुभव निरस हुन्छ। कहिलेकाहीँ हामीलाई अन्धकार भगाउने दिव्य ज्योति होइन, आगोको लपका चाहिन्छ। सिमसिमे पानी होइन, मुसलधारे वर्षा चाहिन्छ। आजको यस पुलको उद्घाटन समारोहमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायमा म हार्दिक स्वागत गर्न चाहन्छु। यातायात मन्त्रीजीको अति व्यस्तताका कारण उहाँको अनुपस्थितिमा आज यो पुलको उद्घाटन हाम्रा मुख्य सचिवबाट हुँदैछ। नमस्कार। यो फलाम र सिमेन्टले बनेको मात्र पुल होइन, तपाईहरुलाई सरकारसँग जोड्ने एउटा सेतु पनि हो। तपाईको घर दैलोमा विकास प्रवेशको एउटा मार्ग पनि हो। त्यसैले यो पुलको संरक्षणमा तपाईहरुको महत्त्वपूर्ण दायित्व छ, किनभने तपाईको आर्थिक सामाजिक हिस्सामा तपाईको उत्थानको एउटा बाटो बनेको छ। नमस्कार। वकिल साहब, पुनरावेदनमा हामीले जित्ने कतिको सम्भावना देख्नुहुन्छ? यसै भन्न गाह्रो छ। उहाँका केही विद्यार्थीहरू सहित त्यसबेला थुप्रै मारिए। यसको जिम्मेवारी त कसैले लिनु पर्यो। त्यसमाथि तपाईँको बुबाले अदालतमा प्रतिकारको नेतृत्व गरेको स्वीकार्नु भएको छ। तर उहाँ मान्छे मार्ने मान्छे होइन। उहाँले त नैतिकताको कारणले पो जिम्मेवारी लिनुभएको। त्यसमाथि उहाँले 8 वर्ष सजाय काटिसक्नु भएको छ। यसको त के मूल्य हुन्छ होला नि? पुनरावेदन गर्दा हामी त्यतिखेर बलियो हुन्छौँ जतिखेर जिल्ला अदालतले गरेको निर्णय गलत थियो भनेर प्रमाण जुटाउन सक्छौँ। तर यो त्यति सजिलो छैन र सस्तो पनि छैन। ठिकै छ, पैसा म जुटाउँछु। यो केसमा धेरै पर्खिने गुन्जायस छैन। त्यसैले सकेसम्म चाँडो गर्नुहोस्। मैले अन्य केसहरू पनि हेर्नु छ। मलाई ढिलोमा शुक्रबारसम्ममा निर्णय दिनुहोस्। आशा, आशा, रमेश, यो ठिक छ हेर त। तिमीलाई जे पनि सुहाउँछ। साँच्चै के भन्दै थियौ तिमी? पछि भनौँ ल। हे सुन्नेमा, म घर हिँडेँ बागलुङ। काकासँग काम थियो, के अर्जेन्ट, तिमीलाई डिस्टर्ब गर्ने मन लागेन। बल्ल बल्ल कुनै सडक पिच बन्छ, तर पिच भएको बाफ सेलाउन नपाउँदै कोही आएर मच्ची मच्ची खनेर धारा र ढलको काम गर्न थाल्छ। सडक फेरि जस्ताको तस्तै छिन्न भिन्न अवस्थामा फर्किन्छ। यो कस्तो खालको निर्माण हो? नमस्कार प्रधानजी। किन तालमेल हुँदैन? आज यही विषयमा म हाम्रा पाहुनासँग कुरा गर्छु। मेरी छोरीले रोल्पाको अस्पतालको कामको सुरुवात गरिस् र उनको हातबाट सफल सिजरिङ डेलिभरी पनि भएछ।
ए हो मेरो तर्फबाट पनि बधाई सुनाइदिनुहोस् उहाँलाई। हस्, यो भोलि अन्तर्राष्ट्रिय प्रतिनिधिसँग हुने बैठकको लागि चाहिने डकुमेन्ट। हेरौँ, आशा गरौँ उनीहरूलाई हाम्रो प्रस्ताव मान्ने हुनेछ। त्यसपछि हामीले नयाँ सडक, जलविद्युतका नयाँ योजनाहरू धमाधम बनाउन सक्छौँ र केही वर्षमा लगानीकर्ताको लगानी फिर्ता पनि गर्न सक्छौँ। यसलाई भन्छन् पर्फेक्ट प्लान। जनता खुसी, लगानीकर्ताहरू दङ्ग अनि हामी सफल। यदि हजुरको कार्यकालमा यो उपलब्धि हासिल भयो भने पछि बन्ने सरकारको लागि पनि नजिर बन्नेछ र अन्य मुलुकले पनि यसको सिको गर्नेछन्। यो सपना हो कि यथार्थ? म त ज्यादै उत्साहित छु प्रधानमन्त्रीज्यू। बुवाको मुद्दा पुनरावेदनमा लग्ने विचार छ। त्यसको लागि मलाई पैसाको जोगाड गर्नु छ। त्यो तपाईँ र बुवाको जग्गा बेच्न पाए कुरा सल्टिन्थ्यो कि? हेर केटा, सबैले आफ्नो कर्मको फल त भोग्नु नै पर्छ। मैले पनि भोगिरहेको छु आफ्नो कर्मको फल। सबै कुरा गर, यो जग्गा बेच्ने कुरा चाहिँ नगर। अब तेरो बाबुले नि चासो दिएको होइन गरे, यी सबै मैले नै स्याहारिरहेको छु। अब यतिखेर बिचमा आएर तैँले जग्गा बेच्ने कुरा गरेर मिल्छ र? ठसले कति कराएको आज यो, ठसले कराएछ कता ल। ठिक छु। सुम्निमा, मुख्य सचिवज्यूलाई फोन गरेर बोलाऊ, कुरा बुझ्यौ? अनि कति म्याग्नेच्युड हो, कहाँ केन्द्र परेको थाहा छ? ओके, तिमीहरूको घरमा त सबै ठिक छ होइन? सब ठिक छ? ओके, मेरो घरमा फोन गर्यौ? फोन लगाऊ। आदित्यको स्कुलमा फोन गर, सबैजना बाहिर निस्क प्लिज। ताजा जानकारी अनुसार भर्खरै मात्र बागलुङ केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। प्रारम्भिक अनुमान अनुसार उक्त भूकम्प 7 रेक्टर स्केलको भएको खानी तथा भूगर्भ विभागले जनाएको छ। भूकम्पको धक्का देशैभरि तथा भारतका केही भूभागहरूमा पनि महसुस भएको बताइएको छ। भूकम्पग्रस्त क्षेत्रमा उद्धार टोली पुगिसकेको जानकारी आएको छ, तर हालसम्म कति धनजनको क्षति भयो भन्ने बारे यकिन हुन सकेको छैन। नमस्कार। हाम्रा स्थानीय संवाददाताले भर्खरै टेलिफोन मार्फत दिएको जानकारी अनुसार जिल्लाको सदरमुकामभन्दा 10 किलोमिटर उत्तर पूर्वमा बनेको नवनिर्मित पुल चर्किएर आवागमन अवरुद्ध भएको छ। मुख्य सचिवज्यू, मेरो बागलुङ भ्रमणको तयारी गर्नुहोस्। तर अन्तर्राष्ट्रिय व्यापार बैठक भोलि थियो, त्यो त हाम्रो पहिलो प्राथमिकता थियो। जनता हो मेरो पहिलो प्राथमिकता। त्यो त अवश्य हो, तर अहिले युद्धस्तरमा आपतकालीन उद्धार कार्य भइरहेको छ। यति बेला प्रधानमन्त्रीको भ्रमणले त्यसलाई अवरोध पुर्याउन सक्छ। त्यसैले अहिले तुरुन्तै तपाईँको भ्रमण त्यति व्यावहारिक होला र? यसो गरौँ, त्यहाँको वस्तुस्थितिबारे मलाई 1-1 घन्टामा रिपोर्ट गर्दै गर्नुहोस्। स्थिति नियन्त्रणमा ल्याउन चाहिँ निर्देशन दिइराख्नुहोस् तपाईँले। भोलि म जसरी भए पनि जान्छु, यो चाहिँ याद राख्नुहोला। अनि भोलिको बैठक, मेरो मतलब त्यो अन्तर्राष्ट्रिय द्विपक्षीय बैठकमा प्रधानमन्त्रीको सहभागिता? वाग्लेजी, त्यो बैठक 3 बजे होइन, त्यतिन्जेल म आइपुग्छु। भूकम्प आउँदा कहाँ थियौ तिमी? बिरामी जाँच्दै थिएँ। अनि तिमीले एकजना आदित्यलाई लिन पठाइदिए हुन्थेन? तिमीले फोन गर्दा म उसको स्कुल पुगिरहेको थिएँ। कस्तो तर्सेर बसिरहेको थियो बिचरा। म पनि आदित्यलाई लिएर यति तर्सेँ,
बिहान तिमी के भन्दै थियौ मलाई? ए तिमीलाई याद छ तिमीले मलाई रिसर्च ग्रान्ट अप्लाई गर्न कचकच गरे कि? हो तिम्रो कचकचले काम गर्यो, मैले पाएँ। ए हो, बधाई छ तिमीलाई। तिमीलाई पनि। तर सोचेको भन्दा चाँडै हुने रहेछ। मतलब? मलाई अर्कै महिना बोलाएको छ उनीहरूले। अर्को महिना? फेरि हल्ल्या हो? तिम्रो मोबाइल बजिरहेछ। ए हेलो, सुम्निमा। ठिक छ, म 6 बजी पुग्छु एयरपोर्ट। हुन्छ, थ्याङ्क यू, गुड नाइट। बिहान 6 बजे एयरपोर्ट पुग्दैछु बागलुङ जान। कसरी जान्छौ? हेलिकप्टर। अब हेलिकप्टरमा चढ्ने फेरि आँट गऱ्यौ? अस्ति हेलिकप्टरमा गएको कस्तो गाह्रो भएको थियो तिमीलाई, बिर्स्यौ? गाह्रो त भएको थियो, अब सधैँ हेलिकप्टरसँग डढाएर हिँड्न पनि भएन। फेरि अब यस्तो बेलामा त कुनै चोइसै छैन, के गर्ने। मलाई लागेको थिएन तिम्रो रिसर्च ग्रान्ट यति चाँडै हुन्छ भनेर। यो 6 महिना कसरी म्यानेज गर्ने मलाई थाहा छैन। अब आदित्यको कुरा हो भनेदेखि मैले कुरा मिलाइसकेको छु। कुरा आदित्यको होइन। ओह, तिम्रो भुइँचालो फेरि आयो। युवराज, हुन्छ हुन्छ, आऊ। भोलिको मिटिङको लागि डिस्कस गर्न आउँदैछु। बाइ द वे, देशको प्रधानमन्त्रीसँग जिस्किने तिमी? सरी प्रधानमन्त्रीज्यू। मैले सुरुमा बोल्नेछु, द्विपक्षीय हित र लामो सम्बन्धको बारेमा स्पष्ट गर्नेछु। त्यसपछि तिमीले बजेटबारे स्पष्ट गर्नेछौ, तर संक्षेपमा युवराज। बिल्कुल। उनीहरूले हाम्रो योजनामा लगानी गर्न उनीहरूको लागि दीर्घकालीन इन्ट्रेस्ट के हुन सक्छ र त्यसबाट उनीहरूलाई हुने लाभ र सन्तुष्टिबारे म प्रश्न पार्छु। यो बैठक हाम्रो लागि धेरै महत्त्वपूर्ण छ युवराज। साँच्चै रामानन्द सरलाई कस्तो छ अहिले? आजभोलि निकै छटपटी छ उहाँलाई। हाम्रो प्रत्येक छलफल, योजना अनि निर्णयमा सामेल हुने मान छ बाबुजीको। तर के गर्नु, उहाँको स्वास्थ्य दिन प्रतिदिन बिग्रदो छ। अनि पुलको अवस्था चाहिँ कस्तो छ? सुरक्षाको दृष्टिकोणले अहिले त्यहाँ आवागमन बन्द गरिएको छ। अब विशेषज्ञको टोलीले त्यहाँ हेरेर जाँच गरेर के निर्णय दिन्छन् त्यही अनुसार हुन्छ। अनि यहाँ अहिले बाहिर बसिरहनुभएका मानिसहरूको लागि शौचालयको व्यवस्था गर्नुभएको छ कि छैन? पानीको व्यवस्था छ छैन? के गरेर राख्नु भएको छ? हजुर, शौचालयको व्यवस्था पनि छ, पानीको समस्या पनि छैन। अलिक समस्या के छ भने त्यो पुरिएका घरहरूबाट सामान निकाल्न अलिक गाह्रो छ र राहत सामग्री पनि आइपुग्यो, तर आउनुपर्ने एउटा आयो अर्कै। आउनुपर्ने पर्याप्त मात्रामा औषधि पनि आइपुगेको छैन। तत्काल मैले के गर्नु पर्यो? हाम्रो कुरो केन्द्रले गम्भीर भएर सुन्दैन। हाम्रो काम त खालि हात बाँधेर बस्नु मात्रै हुन्छ। अब हामीलाई निर्णय गर्न दिए पो यहाँ के चाहिन्छ भनेर हामीलाई थाहा हुन्छ। अब अरू कुरा त सबै सिकियो।
अब संहितासहितको संविधान पनि हामीसँग छ। अब त्यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्न पाए स्थानीय तहमा चाँडै नै हामी काम गर्छौँ। पाण्डेजी, बिल्कुलै नयाँ व्यवस्थामा जाँदैछौँ हामी र यो समय लाग्ने प्रक्रिया हो। नयाँ संविधान र सङ्घीयताको फाइदा उठाउनलाई हामीलाई अझै धेरै वर्ष धैर्यताका साथ पर्खिनुपर्ने हुन्छ। तर यसले यस्तो किसिमको विपदहरूमा गरिनुपर्ने काममा चाहिँ कुनै रुकावट आइनु हुँदैन। ल, भवन संहितामा स्पष्ट लेखिएको छ कति बालुवा मिसाउने, कति सिमेन्ट मिसाउने, सब कुरा त संहितामा लेखिएको छ त। अब यसको जाँच गर्नुपर्छ सर। 7 रेक्टर स्केलको पनि भुइँचालो नथाम्ने गरी के पुल बनाएको? पुल बनाउनु अघि माटोको जाँच भएको थियो, अरू पुर्याउनु पर्ने नियमहरू पुर्याएका थिए। भर्खरै त्यति ठुलो भुइँचालो गएको छ, फेरि उस्ताको उस्तै। यहाँ त सबै भएकै देखिन्छ, कागजमा त सबै नियमपूर्वकै भएका छन्। कहीँ न कहीँ कतै न कतै गडबड भएको छ। या त यो कसैको लापरवाही हो, या त उपबुजुर्गै दोषीको खोजी हुन्छ र कारबाही पनि हुन्छ। हेलिकप्टर उडाउनु अघि कसैले किन जाँचेन? प्रधानमन्त्रीको भ्रमणमा यस्तो लापरवाही? को यसको इन्चार्ज? लापरवाहीको त एउटा हद हुन्छ नि। यस्तो महत्त्वपूर्ण मिटिङमा प्रधानमन्त्रीलाई ढिलो पार्ने के सोच्छन् अन्तर्राष्ट्रिय प्रतिनिधिहरूले? हेलो हजुर वकिल साहब, पुनरावेदन जाने नै हो। मलाई केही समय दिनुहोस्, म पैसाको जोगाड गर्छु। हस्। है केटा, ल यो चाबी लिएर जा, माथि हाटीमा गएर बाकसबाट त्यो लाल पूर्जा लिएर आएछ। तैँले जहाँ भन्छस् त्यही सही साफ गरिदिन्छु। And as you can see, our plan offers a generous return on investment in infrastructure. And a generous price tag. Please. I apologize for being late. Mrs. उहाँहरू कुरिराख्नु भएको होला, त्यही कुरा म्यानेज गरौँ। Sure. Thank you. Yuvraj, would you like to continue, please? Sure, Madam Prime Minister. Thank you. So, as I was saying earlier, the government will put regulation and system in place and get buy-ins from concerned parties, so as to ensure that the project does not affected by any political activities. के हुँदैछ संक्षेपमा सुनाउनुहोस् त। प्रधानमन्त्रीज्यू, राहतको सामग्रीहरू सबै पठाइसकिएको छ। बच्चाहरूको लागि लिटो, औषधिका सामान अनि सरसफाइका सामानहरू सबै हो, सबै गएका छन्। हामीसँग राष्ट्रिय विपद प्रतिक्रिया छ, जसमा कसले के गर्ने भन्ने स्पष्ट खुलेको छ। CX-30 जहाजको लागि सबभन्दा नजिक पर्ने विमानस्थल 1 घण्टाको दूरीमा छ र पुल पनि प्रयोगमा छैन। यसको मतलब अहिलेसम्म पुग्नुपर्ने ठाउँमा राहत सामग्री नै पुगेको छैन। 24 घण्टाभन्दा बढी भइसक्यो। हामीहरू अलिकति बढी चुस्तो हुनु पर्यो। यस्तो प्रकोपको बेलामै सही तत्काल निर्णय गर्नको लागि स्थानीय सरकारी निकायको हात खुल्ला गरिदिनु पर्यो, ताकि हरेक कुरामा केन्द्रले हस्तक्षेप गरिराख्नु नपरोस्। प्रमुख जिल्ला अधिकारीको भनाइ पनि यही थियो। भूकम्पग्रस्त क्षेत्रमा प्रधानमन्त्रीको भ्रमणले स्थानीय जनतामा भरोसा जगाउन मद्दत पुर्याएको छ। राहत वितरण विभागमा हलचल ल्याइएको छ, त्यही पनि राहत वितरणमा ढिलाइ भइरहेको छ। हराएका मानिसहरूको कुनै समाचार छैन। केही वर्ष अघि मात्र आएको ठुलो भूकम्पका घाउहरू पुर्न नपाउँदै बागलुङका बासिन्दाले फेरि यस्तै दुःख भोग्नु परेको छ। यो राहत वितरणमा किन ढिलाइ भइरहेको छ सर? केले रोकेको छ? के हुनु सर, सम्बन्धित निकायलाई स्थितिको जानकारी कहिले समयमा पुग्दैन, अनि सडक, मौसम, त्यसमाथि असंवेदनशील ब्युरोक्रेसी। जनतालाई यस्तो नालीबेलीले काम चल्दैन रहेछ। 72 सालमा त्यत्रा तयारीका आयोजनाहरू थिए, के भयो? आजको यो प्रलयलाई हाम्रो सरकारले कसरी सम्हालियो भन्ने कुरो इतिहासमा दर्ज हुनेछ। याद राख्नुहोस्, यस्ता प्राकृतिक विपदाले सरकारलाई सपार्छ र बिगार्छ पनि। त्यति बेलाको तयारीले अहिले धेरै मद्दत गरिरहेको छ।
कति चाहिँ अझै हुनै बाँकी रहेछ। तर अब राहतले गति लिँदैछ सर। पुनर्निर्माणको काम पनि अब छिट्टै नै सुरु हुन्छ। तर होस् गर्नुहोस्, प्रकम्पनहरू आइरहेका छन् अझै। प्रधानमन्त्रीज्यू, जाँचको रिपोर्ट मैले सोचे जस्तै आउनेछ। पुल बनाउँदा सिमेन्टको मात्रामा गडबड भएको छ। घोटाला मतलब भ्रष्टाचार। भवन संहिताको पालना भएको जस्तो लाग्दैन मलाई। त्यसैले हजुरले अविलम्बै एउटा जाँच आयोग गठन गर्नै पर्छ। होइन, आज पुल, भोलि फेरि कुनै अर्को योजना। यदि यसलाई नियन्त्रणमा ल्याउने हो भने कडाभन्दा कडा अनुगमन र यी कम्प्युटराइज बोलपत्रको आह्वान सुरु गर्नुपर्छ। सही कुरा हो, तर ठेकेदारले काम पाइसकेपछि नाफा कमाउन अनेक तिकडम्ब गर्छन्। हामीबाट कडा अनुगमन हुनु पर्यो। हामीले इमान्दारीपूर्वक अनुगमन गर्ने परम्पराको थालनी गर्नु पर्यो। भ्रष्टलाई कुनै पनि मोलाइजा नराखी कडा से कडा कारबाही गर्यो भने सुधार त निश्चित छ। कार्यक्रम नमस्ते प्रधानमन्त्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रमिता लामाको। आजको विषय छ प्राकृतिक प्रकोप। यहाँहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष कुरा गर्नको लागि हाम्रो स्टुडियोको फोन नम्बर 2055 466 फोन गर्न सक्नुहुनेछ। यतिखेर हामीसँग कोही श्रोता आइसकेको छ। हेलो, को बोल्नुभयो? म गोर्खाबाट बोल्दैछु। 72 सालको भुइँचालोमा मैले मेरो घर गुमाएँ। अहिले पनि बागलुङमा धेरैले आफ्नो मान्छे, आफ्ना घरहरू गुमाए। भुइँचालोबाट हुने क्षतिलाई कम गर्न सरकारले के नयाँ कदम चालेको छ वा चालेछ? विपद व्यवस्थापनमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यसमा सरकारको धेरै हदसम्म दायित्व त हुन्छ, तर जनताको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने भवन संहिता विपरीत घर नबनाउने, किनकि यो जनता आफैको आवश्यकताको कुरा हो। भूकम्प जाँदा अपनाउनु पर्ने सतर्कताहरूको बारेमा तपाईहरूले आफ्नो नजिकको नगरपालिकामा गएर थप जानकारी चाहिँ लिन सक्नुहुनेछ। यहाँ हुनुहुन्थ्यो नरेन्द्रजी। हामीसँग अब अर्को कोही हुनुहुन्छ। हेलो, नमस्ते प्रधानमन्त्रीज्यू, मेरो नाम शान्ति हो। हामीलाई हेर्न आउनु भएकोमा धन्यवाद। तपाईँले उताबाट थप मान्छे पठाइदिनु होला। मेरो हजुरआमालाई घरले पुरेको छ। खन्न जान्ने मान्छे अन्तै व्यस्त छन्। बिपी त नर्मल छ तपाईँको, तर नर्मल छ भन्दैमा तनावमा बस्ने र चिन्ता लिने काम चाहिँ छैन। मेरो सबै चिन्ता आशाले लिइदिएकी छिन्, नाम उच्च राखेकी छिन् पार्टीको। रमेश, तिमीलाई थाहा छ मभन्दा पनि क्षमतावान छिन् तिम्री दुली। अरू टेस्ट गर्नुपर्ने हुन्छ। अनि आदित्यलाई कस्तो छ? फिजियोथेरापीले काम गर्दैछ। अब आदित्यको बस दुर्घटनापछि त हाम्रो जीवनको बाटो नै बदल्यो। केही नयाँ गर्ने जोस थियो, तर एउटा सपना टुटेपछि अर्को हेर्न निकै समय लाग्दो रहेछ। थाहा छ मलाई, तर तिमी आशाले दिएको आहारको म कदर गर्छु। आशाले अरूको जीवन सिँगार्दैछिन् र तिमी आशाको जीवन सिँगार्दैछौ। समयमै औषधि खानु होला, आफ्नो ख्याल राख्नु होला। अरू टेस्टहरूमा म तपाईँसँगै हुन्छु। हुन्छ। कागज जग्गा बेच्न मान्नुभयो बुवा। पहिला तपाईँले जग्गा छुटाउने यसमा सही गर्नु पर्यो। त्यसपछि केही हप्तामा हामी पुनः आवेदन जानुपर्ने हुन्छ। तँलाई अदालत त्यत्रो भरोसा छ? उनीहरूले मलाई छोड्नेवाला छैनन्। भयो, यो जग्गा सग्गा बेच्ने काम नगर, पछि तँलाई नै काम लाग्छ। तर बुवा, अब 5 मिनट मात्र पाइन्छ है बाबु। वीरगञ्ज हत्याकाण्डमा मान्छे मारिनुको कारण म नै थिएँ। त्यसको लागि मलाई सजाय गर्न कानुन प्रतिबद्ध छ। त्यसैले छोडिदियो कुरा। मैले भनेको मान। मेरो भन्दा तेरो भविष्य महत्त्वपूर्ण छ। चिलीमा 8.8 रेक्टर स्केलको भूकम्प जाँदा 500 जना मान्छे मरे।
तर सन् 2010मा 7 रेक्टर स्केलको भूकम्प हाइटीमा जाँदा 2,20,000 मान्छे मारिए। किनभने चिलीमा भवन निर्माण गर्दा कडा नियमहरू पालना गर्नुपर्छ। भूकम्पको निम्ति उद्धार तयारीहरू छन् र वैज्ञानिक योजनाहरू छन्। ल त ल। ज्वाइँ साहब हजुर खाना तयार भयो, एकछिन कुर्ने हो कि? नै म त खान्छु, भोक लाग्यो। मलाई पनि। ल ल। हेलो आशा आहा कस्तो राम्रो काम गर्यो, वेल डन। मैले त्यो रिसर्च ग्रान्टको काम 1 वर्ष सारे नि त। ए ल ल ल ल हस् भाइ। आहा कस्तो राम्रो वर्ड बनायो, फेरि डबल वर्ड पनि पायो। ओहो गजब। Congratulations, Mrs. Lakhan. चल्नुपर्छ आँधी, नत्र चट्टान झै सामना गर्न कसरी सिकिन्छ। हाम फाल्नुपर्छ बाढीमा, नत्र हेलिन कहाँबाट सिकिन्छ। आँधी र बाढीलाई जितेर फर्किएपछिको कहानी नत्र कसरी सुनाउन पाइन्छ गर्वका साथ दुनियाँलाई। तर के हुन्छ सपनाहरू सल्किए भने, भरोसा भत्कियो भने। धरती फाट्छ, चिरिन्छ र भत्किन्छ कुनै सिर्जना, त्यतिखेर त्यसको शोक मनाउने होइन, नयाँ निर्माणको निम्ति शक्ति सञ्चय गर्नुपर्छ। प्रत्येक हार नै जितको अर्को नाम हो, पराजित नै आखिर अपराजित हुन्छ। Subscribe to Mila Productions on YouTube. Like, share, and hit the bell icon for notifications. भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।